सुदन गुरुङ गृहमन्त्रीजी तपाईँ त्यत्रो फिलोसफर होइन। तपाईँले सेकेन्ड ह्यान्ड स्टेटमेन्टलाई आफ्नो बनाएर स्टेटमेन्ट नदिनुहोस्। जस्तो धनी हुनु अपराध होइन भन्नुभयो, तर धनी हुँदाखेरि वैध आम्दानी गर्नु चाहिँ अपराध होइन। फेरि ट्याक्स तिरेर अनि त्यसपछि आफ्नो विज्ञताको आधारमा, आफ्नो पौरखको आधारमा, आफ्नो रगत पसिना आँसु बगाएर धनी हुनुपर्छ। जस्तो कालो धन भन्छ, कालो धन भने घुसखोरीबाट, कमिसनबाट, अदृश्य बिचौलिया स्रोतबाट, एनजिओबाट डलर खेती गरेर देशको सूचना बेच्ने जासुसी काम गरेर कमाउनेलाई के भनिन्छ? कालो धन भनिन्छ। हिजो नेपो बेबी भनेर अर्काको घरमा आगो लगाउने, आफ्नै पनि उनीहरूको 4-5 वटा त अपार्टमेन्ट रहेछ, करोडौं करोडको जायदाद सम्पत्ति जेथा मानौँ उनीहरूको पिता माता चाहिँ कुनै चौधरी जस्ता थिए, उनीहरूको बुवा आमा जमिनदार थिए, उनीहरूले आँखाले भ्याएसम्मको जमिन थियो भने जस्तो छ। अब प्रधानमन्त्री बालेन्द्र शाहदेखि गृहमन्त्री सुदन गुरुङ, अर्थमन्त्री स्वर्णिम वाग्ले लगायत सबै मन्त्रीहरूको लगभग सम्पत्ति सार्वजनिक हुँदाखेरि एक हिसाबले भन्नुपर्दा उहाँहरूलाई नपुग्दो केही छैन। अलल्ले सम्पत्ति भन्छ नि, औलाद नगद, सुन, जमिन, जायदाद, सेयर, के को कमी छ? गाडी, घोडा, हिरा, जवारत, मणि, माणिक्य, औला सम्पत्तिले ओतप्रोत भएका मन्त्री र प्रधानमन्त्री यो क्याबिनेटमा देख्न पाइयो। यो न्यारेटिभ्स नै फेल खान्छ के गरिबहरू भ्रष्ट हुन्छन् भन्नु गरिबहरूप्रतिको अपमान हो। गरिबहरूमा भएको महानता तपाईँले देख्नु नै भएको छैन। उनीहरू एक छाक खाइरहेको बेला आधा छाक बाँड्छन् उनीहरू, त्यो खालको महानता मैले देखेको छु। र धनीहरू शुद्ध हुन्छन् भन्ने होइन, धनीहरू पनि महाभ्रष्ट छन्, गरिबहरू पनि भोका उडुस जस्तो भएर लुटेका छन्। अब अहिले हेर्नुको प्रवृत्ति हेर्नुपर्छ, कुण्ड बानी मुण्ड बुद्धि। अब अहिले त्यसकारण यो धनी मन्त्री भयो भन्दैमा खाँदैनन् भन्ने होइन, झन् बिचौलिया यिनीहरू भने नवधनाढ्य हो। यिनीहरूलाई खानी बानी पर्या हुनसक्छ र यिनीहरूले फेरि पनि त्यो खानी बानीलाई निरन्तरता दिन सक्छ। हाम्रो देशको मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक भयो। यो सम्पत्ति विवरण सार्वजनिक हुनु बित्तिकै सारा नेपाली जनताको होस उड्यो। बाफ्रे कहाँबाट आयो यत्रो सम्पत्ति? सुदन गुरुङको त्यत्रो सम्पत्ति, त्यत्रो जग्गा, त्यत्रो सेयर, प्रधानमन्त्री बालेन्द्र शाहको 190 तोला सुनदेखि ब्याङ्क ब्यालेन्स, गाडी, जग्गा जमिन सबै यसरी सार्वजनिक भइरहेको छ। यो आइसकेपछि अहिले मान्छेहरूले यसको स्रोत के हो, कहाँबाट आयो यत्रो पैसा, यत्रो सम्पत्ति, सुन, देश साँच्चीकै स्वर्णिम युगमा प्रवेश गरिसकेको हो त भन्ने शङ्का, प्रश्न गरिरहेछन्। कसरी हेर्नुभयो तपाईँले यो सम्पत्ति, मन्त्रीहरूको सम्पत्तिलाई? अब अहिले यो क्याबिनेटका मन्त्रीहरूको सम्पत्ति सार्वजनिक भएको छ। अब प्रधानमन्त्री बालेन्द्र शाहदेखि गृहमन्त्री सुदन गुरुङ, अर्थमन्त्री स्वर्णिम वाग्ले लगायत सबै मन्त्रीहरूको लगभग सम्पत्ति सार्वजनिक हुँदाखेरि एक हिसाबले भन्नुपर्दा उहाँहरूलाई नपुग्दो केही छैन। अलल्ले सम्पत्ति भन्छ नि, औलाद नगद, सुन, जमिन, जायदाद, सेयर, के को कमी छ? गाडी, घोडा, हिरा, जवारत, मणि, माणिक्य, औला सम्पत्तिले ओतप्रोत भएका मन्त्री र प्रधानमन्त्री यो क्याबिनेटमा देख्न पाइयो। कुरा के हो भने कोही व्यक्ति धनी हुनु अपराध त होइन होला, तर त्यो धनी पुर्ख्यौली थियो या पछि नवधनाढ्य भयो। पछि धनी भए पनि उसले ट्याक्स तिरेर अथवा वैध आम्दानी गरेर त्यसको कर तिरेर त्यो व्हाइट मनी अन्तर्गत ऊ धनी भएको हो कि कमिसन, घुसखोरी, एनजिओबाट डलरको खेती गरेर अदृश्य स्रोतबाट रातो वा कालो धन बटुलेर ऊ धनी भयो? अब अहिले सवाल त्यो चलेको छ, किनभने योभन्दा अगाडिसम्म यो क्याबिनेटको मन्त्रीहरू यति धनी होलान् भनेर मन्त्रीमण्डल यसपालिको सुन्नु न। कुरा के हुन्छ भने नि, पुर्ख्यौली धनी मान्छे पहिल्यै प्रचारित हुन्छ, उसको विषयमा थाहा हुन्छ। जस्तो मैले आफ्नो बारेमा धेरै ठुलो कुरो गर्दिनँ, म धनाढ्य किसान परिवारको मान्छे होला, मेरो विषयमा सबै वेल अन्डरस्टुड छन् होइन। मैले त आफ्नो जमिन बेचेर, जग्गा बेचेर जीवन निर्वाह गरेको छु। अब मेरा हजुरबाहरू हौदामा हात्ती बात्ती होलान्, बुवाहरू तबेलामा घोडा बाँध्नुहुन्थ्यो होला, धेरै जग्गा जमिन थियो होला, बरु त्यो मैले बेची होला। तर कोही मान्छे जमिनदारका सन्तान हुन्छन्, मुखियाका सन्तान हुन्छन्, कोहीको पुर्ख्यौली सम्पत्ति हुन्छ, त्यो बेग्लै कुरा हो। तर अहिले मन्त्रीमण्डलमा रहेका अनुहारहरू, खास गरी भन्ने भने केही मन्त्रीको विषयलाई लिएर
भन्नाले सबै मन्त्रीको विषयलाई लिएर सुनले पयलपुर छन्, हिराले झकिझकाउ छन्, सुनले पयलपुर स्वर्णिम मन्त्रीमण्डल तेरे स्वर्णिम मन्त्रीमण्डल पनि हो। अनि कति क्यारेटका सुनहरू पनि छँदैछन्। अब सभामुखको अस्वाभाविक सम्पत्ति विवरण पनि हामीले देखिहाल्यौँ। सवाल के हो भने म केही भन्दिनँ यो विषयमा, अहिले पब्लिकमा आग लागिरहेको छ। कृपया मन्त्रीजीहरू, प्रधानमन्त्रीजीहरू, तपाईँमाथि पब्लिकले बेनिफिट अफ डाउट दिन सक्छन्। खास गरी प्रधानमन्त्री बालेन्द्र शाहदेखि गृहमन्त्री, अर्थमन्त्री सबैले, शिक्षा मन्त्रीको पनि राम्रै रहेछ, शिक्षा मन्त्री, सबै मन्त्रीहरूले आफ्नो सम्पत्तिको टोटल विवरण त दिनुभयो, तर कुन स्रोतबाट कसरी वैध आर्जन गर्नुभयो, कर कति तिर्नुभयो भन्ने पनि विवरण बाहिर ल्याइदिनु पर्यो। आफ्नो सम्पत्ति उहाँहरूले शुद्धिकरण गर्नु पर्यो। किनभने तपाईँले भने अनुसार बालेन शाहजीको, प्रधानमन्त्री बालेन शाहले आफ्नो सोर्स दिनुभएको छ सामाजिक सञ्जाल भनेर। ल तपाईँको जानकारी राम्रो छ। तपाईँ ककसको कति सम्पत्ति तपाईँले पाएको प्रारम्भिक जानकारी दिनुहोस्, अर्को डेटा म तपाईँलाई प्रस्तुत गर्छु। ल भन्नुहोस्। जस्तो प्रधानमन्त्रीको बालेन शाहको 190 तोला जति, 190 तोला जति सुन भने कति हो? बाफरे, त्यही 5-7 करोड जति हुन आउँछ अहिले हिसाब गर्दा, 7 करोड जति। अनि सुदन गुरुङजीको जमिन मात्रै तपाईँको 350 रोपनी कहाँबाट आयो? हो, फेवातालको प्रकरणमै म करोडौँमा फसी भन्नुभएको छ उहाँले त्यतिखेर। त्यो पैसा कहाँबाट आयो? 90 तोला सुन छ सुदन गुरुङ, 90 तोला सुन, सेयर करोडको 4 करोडको उहाँको सेयर, 2 करोडको स्टक मार्केटमा लगानी। अब स्वर्णिम वाग्लेजीको सुन, हिरा, जमिन, ठाउँ ठाउँमा जायदाद, 4वटा बङ्गला होइन, यो सबै हेर्दा 35-36 करोडको सम्पत्ति छ। अब हुँदा हुँदा हाम्रो सविता गौतम बडो स्ट्रगल गरेको भन्ने नानु बहिनी, उहाँ यो मन्त्री हुनुहुन्छ, उहाँको पनि अकुत सम्पत्ति रहेछ। एकचोटि सरस्वती त्यो सुन, जग्गा, जमिन, जायदाद, सेयर आदि इत्यादि गाडीको हिसाब सोडोडोलो गर्दा कसको कति रहेछ म तपाईँलाई विवरण दिन्छु। यो अनुसार सबभन्दा धनी मन्त्री रहेछन् गौरी यादव, जसको टोटल सम्पत्ति 70 करोड हुन आउँछ। 70 करोड 70 सुन जग्गा जमिन सबै मिसाएर। अनि त्यसपछि डाक्टर स्वर्णिम वाग्लेको 32 करोड सम्पत्ति होइन, 35 करोड। अनि सुदन गुरुङको 32 करोड, समित पोखरेलको 25 करोड, बालेनजीको 12.5 करोड, खड्गराज पौडेल जसलाई गणेश पौडेल पनि भनिन्छ पर्यटन मन्त्री, उहाँको 12 करोड, विराज भक्त श्रेष्ठको 9 करोड, सविता गौतमको 5 करोड, रामजी यादवको झन्डै 5 करोड, प्रतिभा रावलको 5 करोड, डाक्टर विक्रम तिमल सिन्हा 5 करोड, सुनिल लम्साल 4 करोड, निशा मेहता 4 करोड, सीता बादी चाहिँ 1 करोड रहेछ उहाँको पनि, गीता चौधरी झन्डै 1 करोड भन्नाले तपाईँले यो करोडौँको कुरा गर्नुभयो, जो धनी धनी मन्त्रीहरूको कुरा गर्नुभयो, करोडभन्दा कम कसैको छैन। सुन्नु न, 20 वटा कुखुरा र एउटा कुकुर भएको मन्त्री पनि त आयो नि। को? सीतावादी। सीतावादीले त्यो भन्नुभयो, तर उहाँको पनि लगभग जग्गा जमिन आदि इत्यादि गर्दा 1 करोडको हिसाब देखिन्छ। त्यो भएको हुनाले तर सम्पत्ति विवरणमा यो 20 वटा कुखुरा र एउटा कुकुरलाई किन सार्वजनिक गरेको क्या? अरूको घरमा कुकुर त 4-5 वटै थियो होला। किन उहाँहरूको कुरो छोडौँ, उहाँहरू माइनर पोजिसनमा हुनुहुन्छ कि मूल कुरो भने पावर मिनिस्ट्री होल्ड गर्नेहरूको सम्पत्ति हेर्दा मान्छेले आश्चर्यले जिब्रो ठोके। हिजो नेपो बेबी भनेर अर्काको घरमा आगो लगाउने आफ्नै पनि उनीहरूको 4-5 वटा त अपार्टमेन्ट रहेछ, करोडौँ करोडको जायदाद सम्पत्ति जेथा मानौँ उनीहरूको पिता माता चाहिँ कुनै चौधरी जस्ता थिए, उनीहरूको बुवा आमा जमिनदार थिए, उनीहरूले आँखाले भ्याएसम्मको जमिन थियो भने जस्तो छ। अब गृहमन्त्रीबाट सुरु गरौँ। गृहमन्त्री सुदन गुरुङले भनिसक्नु भएको छ, यो जुन अहिले चर्चा आयो, जति आलोचना आयो, त्यसपछि उहाँले भन्नुभएको छ गरिब भएर जन्मिनु अपराध होइन, तर गरिबै भएर मर्नु चाहिँ अपराध हो। भ्रष्टाचार नगरिकन कमाउनु कुनै अपराध होइन, पाप होइन, यो त राम्रो कुरा हो। सम्पत्ति आर्जन गर्नु कुनै अपराध होइन उहाँले भन्नुभएको छ। हो, उहाँले कुनै नयाँ स्टेटमेन्ट दिएको होइन, यो भिक्टर ह्युगोको भनाइ हो। विश्व प्रसिद्ध साहित्यकार भिक्टर ह्युगो, जसलाई चिनिया महामहिम राष्ट्रपति सी जिनपिङले पनि आफ्नो आदर्श राइटर मान्नुहुन्छ, उहाँले एक समयमा भन्नुभएको थियो गरिब भएर जन्मिनु अपराध होइन, तर गरिबीमै जिन्दगी फ्याक्नु चाहिँ एक प्रकारको पापै सरह हो, किनभने पौरख गरेर आफूलाई मान्छेले स्थापित गर्नुपर्छ भनेर भन्नुभएको थियो। त्यसो त संसारमा 2 थरी मान्छे देखिए, महान साहित्यकार वार एन्ड पीस, अन्ना करेनिया जस्ता कृतिहरू लेख्ने लियो टोल्स्टोय, जस्ता गान्धीले पनि आफ्नो आदर्श मान्नु भएको थियो र उहाँ बुद्धबाट प्रभावित हुनुहुन्थ्यो लियो टोल्स्टोय।
विश्वप्रसिद्ध रसियन राइटर। उहाँ आँखाले भ्याएसम्म, आँखाले नभ्याउन्जेल उहाँको जमिन थियो। कति थियो थाहा छैन, खरबौँको हिसाब आउँछ अहिले हेर्दा, अरबौँको। तर सबै प्रायः जसो उहाँ बाँड्नु हो र अन्तिममा रेलवे स्टेसनमा उहाँको अन्तिम एकान्तवासमा मृत्यु हो। महाकवि लक्ष्मीप्रसाद देवकोटा के भन्नुहुन्थ्यो? आफूलाई रित्याएर मेट्याएर अरूलाई सेवा गर्नु पो सेवा। महाकवि देवकोटाको थुप्रो सम्पत्ति थियो तर उहाँले बाँड्नु। संसारमा 2-3 क्याटेगोरीका हुन्छन्। हरिहर गौतम भन्ने जमिनदारको नाम सुन्नु भएको छ, उहाँले थुप्रो जग्गा बाँड्नु। अनि हाम्रो हजुरबादेखि बुवा हामीले मसम्मले, मैले पनि गरिब दुखी रोगी असार, अहिले त मसँग त्यस्तो नगद जिन्सी छैन, तर जग्गा बेचेको बेला जब हुन्छ मैले थुप्रो सहयोग गर्छु। हामीले पनि स्कुललाई विभिन्न ठाउँ, पार्टी पौवा विभिन्न ठाउँलाई सहयोग गरेका छौँ। सहयोगको कुरा गर्नु, अस्ति समाजसेवा गरेको त सुदन गुरुङले यत्रो वर्ष बिता त 10 वर्ष सुन्नु, कोरोनादेखि भुइँचालोदेखि हेर्नुहोस् त समाजसेवामा कति हिँड्नुभयो उहाँ। एनजिओको पैसा ल्याएर गरी भन्नु बेग्लै कुरा हो। म तपाईँलाई भन्छु, सुदन गुरुङजी, गृहमन्त्रीजी, तपाईँ त्यत्रो फिलोसफर होइन। तपाईँले सेकेन्ड ह्यान्ड स्टेटमेन्टलाई आफ्नो बनाएर स्टेटमेन्ट नदिनुहोस्। जस्तो धनी हुनु अपराध होइन भन्नुभयो, तर धनी हुँदाखेरि वैध आम्दानी गर्नु चाहिँ अपराध होइन। फेरि ट्याक्स तिरेर अनि त्यसपछि आफ्नो विज्ञताको आधारमा, आफ्नो पौरखको आधारमा, आफ्नो रगत पसिना आँसु बगाएर धनी हुनुपर्छ। जस्तो कालो धन भन्छ, कालो धन भने घुसखोरीबाट, कमिसनबाट, अदृश्य बिचौलिया स्रोतबाट, एनजिओबाट डलर खेती गरेर देशको सूचना बेच्ने जासुसी काम गरेर कमाउनेलाई के भनिन्छ? कालो धन भनिन्छ। अर्को रातो हुन्छ, रातो भने चाहिँ अपराध गरेर, जस्तो क्रिमिनल वर्ल्डमा दाउद इब्राहिमदेखि नेपालका पनि डनगिरी गर्नेहरू जो गुन्डा नाइके छन्, तिनीहरूले कमाएकोलाई, गुन्डागर्दी गरेर अपराध गरेर कमाएकोलाई रातो धन भन्छ। अब म यो भन्दिनँ उहाँसँग रातो धन छ आदि इत्यादि भन्दिनँ। आइएनजिओबाट कमाउनु कालो धन हो। आइएनजिओबाट वैध रूपमा तपाईँले कति तलब खानुहुन्छ? तपाईँको स्रोत के हो? तपाईँलाई कसरी पैसा आउँछ? आइएनजिओको फाउन्डर भएपछि त हुँदैन, त्यसबाट फाइदा सबै आफैले। फाइदा कसरी हुन्छ? त्यो पर्टिकुलर कामको लागि लगानी गरिएको भनिएको हुन्छ। त्यहाँ तपाईँले फन्डिङ आउँछ, फन्डिङ आफ्नो बढ्नु सहयोग आउँछ नि, आउँदैन। त्यो बढ्नु पाइँदैन, द्याट्स रङ। त्यो होइन, त्यो गलत कुरा हो। त्यो गर्दा झन् ठुलो तपाईँको लफडा हुन्छ। यदि मैले फलानाबाट डोनेसन लिएर यसो गरी भन्दा त्यो सिधै भागवनाले चाहिँ सहयोग गर्न पाइँदैन भने कसैले गरेका छैन क्या। तपाईँलाई म भन्छु कि यो मन्त्रीहरूले र सांसदहरूले पहिला आफ्नो सम्पत्ति शुद्धिकरण गरौँ। शुद्धिकरण भने के हो भने, अब हुन त राज्यमा उहाँहरू हुनुहुन्छ सेन्ट्रल इन्भेस्टिगेसन ब्युरो अफ पुलिस, सिआइबी, अख्तियार, सम्पत्ति शुद्धिकरण उहाँहरूको इसारामा चल्ला। तर एक दिन न एक दिन उहाँहरूले सजिलो पार्नुभयो। पहिलो कुरो सुदन गुरुङजी लगायतका यी मन्त्रीहरूको ठुलो बिजनेस के थियो? उनीहरू कुनै जमिनदारका सन्तान होइनन् हामी जस्तो, उनीहरू कुनै ठुलो बिजनेस घरानाका मान्छे होइनन्। सुदन गुरुङको इतिहास हेर्दाखेरिमा 10-15 वर्ष, आजभन्दा 10-15 वर्ष अगाडि डिजेतिर काम गरेको हामीले देखेका हौँ। अनि एउटा डिजे अहिले पनि ठमेलमा नाचिरहेछ, बेचारा घर भाडा तिर्न मुस्किल छ। आज एउटा भाइले भन्दै थियो कोरियामा बसियो, मेहनत गरियो, अब त्यो 3rd डिग्री पनि सहियो, सबै गरियो, जम्मा जम्मी 5-7 वर्षपछि नेपाल आउँदा 1 करोड पनि भएनछ भन्नुहुन्थ्यो। 6-7 वर्षपछि आउँदा तपाईँ दिनभरि क्यामेरा लिएर हिँड्नुहुन्छ, 10वटा भिडियो राख्नुहुन्छ, यति मेहनत गर्नुहुन्छ, रातमा निन्द्रा मार्नुहुन्छ। यहाँ तपाईँले कसैको भिडियो लिने बित्तिकै 120 किलोमिटरको गतिले सबभन्दा छिटो गएर मै भिडियो हालौँ भनेर हातमा झाप गरेर जानुहुन्छ होइन, कैयौँ निन्द्रा मार्नुहुन्छ, मेहनत गर्नुहुन्छ। तर तपाईँ को खै काठमाडौँमा रातारात कुनै मल मैले देखाएको छैन। बनाउनु होला तपाईँले आफ्नो पौरखले, भोलि सिपले एउटा सामान्य गाडी चढ्नु होला, सामान्य घर बनाउनु होला। असामान्य प्रगति त तपाईँले यहाँबाट गर्न सक्नुहुन्न। अहिले कतिपय सोसियल मिडिया कर्मीको सम्पत्ति पनि सन्देहको घेरामा छ। उनीहरूले पनि अस्वाभाविक सम्पत्ति आर्जन गरेको देखिन्छ। कुनै न कुनै दिन उनीहरूको विषयमा पनि दुधको दुध पानीको पानी छुट्टिने गरी अनुसन्धान होला। तपाईँलाई म भन्छु, कान्तिपुरमा काम गरेको सिनियर जर्नालिस्टले काठमाडौँमा 3 आना जग्गामा घर बनाउँदाखेरि, सामान्य घर बनाउँदाखेरि गाउँमा जग्गा बेच्नु होइन। अरूको सम्पत्तिलाई डाहा गरेर हुन्छ भने कतिलाई लकले साथ दिन्छ, भाग्यले साथ दिन्छ, कमाउनु त भाग्यले साथ दिया देखिनुपर्छ। जस्तो मैले गाउँमा जग्गा बेचेँ, सुन्नुहोस्, अहिले पनि गएर निजगढमा बुझ्न सकिन्छ होइन। मेरो ठाउँ जमिन थियो, मैले बेचेँ, अन्त पनि थियो। त मैले बेचेर काठमाडौँमा सामान्य घर बनाएँ पहिला। पछि मलाई टिकटकमा चमत्कार हो,
र मैले तला थपेँ। मैले आफैले फेरि जग्गै बेचेर पनि गरिब दुखी रोगी असहायलाई टिकटक हेर्न सक्नुहुन्छ 30 लाख रुपियाँ मैले मद्दत गरेको छु। सम्पत्तिको स्रोतको कुरा गर्दा तपाईँले टिकटकको कुरा उठाइहाल्नु भयो। तपाईँले टिकटकबाट कति चाहिँ कमाउनु भयो? टिकटक लाइभ बसेर तपाईँ केही समय अगाडि टिकटकमा खुब लाइभ बस्नुहुन्थ्यो। टिकटक लाइभबाट तपाईँले कति कमाउनु भयो? कति करोड कमाउनु भयो तपाईँले? होइन त्यो यति उति भन्ने कुरो मैले ठ्याक्क अन्दाजी भनिदिनुहोस् न आज कति कमाउनु भयो? मैले राम्रै आर्जन गरेँ होला। कति 2 करोड? तर 2 करोड बराबरको कमाउनु भयो तपाईँले? त्यत्रो कहाँ कमाइन्छ? त्यो त धेरै भइगयो नि। त्यति त एकै महिनामा कमाउँछ भन्छन् कसै कमायो होला नि कि। अब कमाउन त कमाइयो होला, के गरियो। तर मैले धेरै जसो समाज सेवा पनि गरेँ। त तपाईँलाई थाहा छ म एउटा सम्पन्न वर्गको मान्छे। म जुवा तास खेल्दिनँ, जाँड रक्सी खान्न। मैले अन्य हिसाबले पनि कमाइरहेको हुन्छु होइन। म आर्टिकल लेख्छु, के गर्छु। तर मेरो सिम्पल लिभिङ छ। त सुदन गुरुङजीले कुनै चमत्कारिक पेसा पनि गर्नुभएको छैन, कुनै अन्य व्यवसाय पनि गर्नुभएको छैन। उहाँसँग यो औला दौला नगद, यो सेयर, यो सबै सम्पत्ति कसरी आयो? मैले भने होइन, मैले भने मार्केटमा लगानी गर्न सक्ने मान्छे, स्टक राम्रोसँग चलाउन सक्ने मान्छेले राम्रो कमाउँछन् के? नहुने मान्छेले नि कमाउँदो रहेछन् के? त्यो देखाउने शेयर मार्केटबाट त्यो देखाउने कुरा हो। यो विषयमा पब्लिकले सोधिरहेछ, सुनको कुरा सोधिरहेछ, सुनदेखि नुनसम्म। र हामीलाई थाहा छ कि राजनीति गर्न चरिनाङ्गो ढङ्गले आएका मानिसहरूले यदि करोडौँ अरबौँ जोडेका छन् भने ती मान्छे शङ्काको घेरामा हुन्छन्। हिजोको नेतालाई मात्रै गाली गरेर हुँदैन। मैले यो भनेको छैन कि हिजोको नेता एकदम शुद्ध थिए, राम्रो थिए, 24 क्यारेटका थिए। मनमोहन अधिकारी थिए, जननेता मदन भण्डारी थिए, बीपी कोइराला थिए, मनमोहन अधिकारी थिए, धेरै राम्रा नेताहरू अहिले पनि छन्। अब हामी नै भनौँ, मैले व्यक्तिगत रूपमा अनियमितता गरेर अहिलेसम्म 1 रुपियाँ कमाएको छैन। 1 सुको खानु नपरोस् कसैको पनि, बरु कसैलाई मद्दतै गरेर बाँचिएको छ। अब भन्नेहरूले त के भन्छन्? पुण्यजी अस्ति मलाई भन्दै थिए, हुन त यो विषयमा मैले महत्त्व दिए होइन कि, तर तपाईँको अनुहारमा फ्याक्ट्री बनाएर सोसियल मिडियामा अहिलेसम्म झन्डै 8-10 करोडको व्यापार होला भनेपछि म त यस्तो खुसी भएँ नि। आई एम सो ग्ल्याड। तपाईँलाई एउटा कुरो भनौँ कि अहिले केही मान्छेहरू, म नाम भन्दिनँ, केही ठुला बडा विश्लेषकहरू फी लिएर इन्टरभ्यू दिनुहुन्छ अरे। हो नाम नभन्नु है फेरि। कसैको पनि मर्यादा र प्रतिष्ठामा आँच पुर्याउनु हुँदैन। त्यो उहाँहरूको प्रोफेसनलिजम होला। तर कुनै माइकल लालले भनोस् तपाईँहरूले अहिलेसम्म मेरो कति इन्टरभ्यू गर्नुभयो र सम्भवतः उहाँहरू जो फी लिएर गर्नुहुन्छ उहाँहरूले म जति भाइरल हुने सौभाग्य पनि पाउनु भएको छैन र मेरो जति धेरै भिडियोहरूको छैन होला। तर कुनै माइकल लालले, पुण्य गौतमले 1 रुपियाँ लिएको छ भन्नुहोस्, म फाँसी लगाइदिन्छु। 1 सुको पनि मैले ल्याएको छैन। तर कुरा सुन्नुहोस्, भगवानको कृपा छ, पुर्ख्यौली सम्पत्ति छ अलिकति, त्यसकारण मलाई कुनै समस्या छैन। मैले भन्न खोजेको कुरा के भने, मैले अघि भने नि, मेरो अनुहारमा क्यामेरा चम्किएर यदि कसैको राम्रो हुन्छ, गतिलो काम हुन्छ भने म त खुसी हुनुपर्छ। महाकवि लक्ष्मीप्रसाद देवकोटाको यो टोल्स्टोयको मान्यता म राख्छु। त्यसकारण अब यो मन्त्रीजीहरूको जुन सम्पत्ति विवरण सार्वजनिक हो, अझ सांसदजीहरूको त हुनै बाँकी छ। सांसदहरूको कति होला, के होला भन्ने कुरो देखिन्छ। र अब तर जे होस्, रवि लामिछानेको टेक्निकलाई चाहिँ तपाईँ मान्नै पर्छ क्या। जान्नेलाई छान्ने भन्नुहुन्थ्यो नि त उहाँले त भ्रष्टाचार गर्ने नगर्ने मान्छे, गरिबलाई यदि सत्तामा पुर्याएको भने तिनीहरूलाई लोभ लाग्थ्यो। ओहो मलाई त खाना लाउने दुःख छ, यहाँबाट अलिकति झिक्न पाए मेरो जिन्दगी राख्न चल्थ्यो कि भन्ने लोभ लाग्थ्यो। कसरी हेर्नुहोस्, तपाईँ पनि कुनै धनाढ्य कुलको मान्छे होइन होला जसले क्यामेरा चलाइरहनु भएको छ। आफूप्रति आफूले अपमान नगर्नुहोस्। चौधरीलाई के अभाव छ म तपाईँलाई भन्छु। यहाँका माडवारीहरू गरिब छन्, तर उनीहरूले किन लुटिरहेछन्? दीपक भट्ट गरिब थिए, उनको बुवा सम्पन्न थिए। सुरुमा त गरिबै थिए, सायद थिएनन्। सुरुदेखि नै उसले चाँदीको चम्चा नै लिएर जन्मिया हो। फेरि ऊ सुरुमै गरिब मान्छे होइन, उसको बुवा, उसको काका हुनी खानी नै हो। भनेको मतलब अहिले जति होइन, अहिले अरबौँपति भएर भ्रष्टाचारको केस आएर, बिचौलियाको केस आएर जेलमा छन्। तर अहिलेको हिसाबले भन्दा 10-20 बिघा जग्गाको मालिकै भएको फ्यामिली हो त्यो। तर धनीले भ्रष्टाचार गर्दैनन्, बिचौलिया काम गर्दैनन्, लुट्दैनन् भन्ने कुरो त त्यहाँ खण्डन भएन। दीपक भट्ट के गरिब थिए? अनि त्यसपछि विनोद चौधरी बाँसबारीको जग्गा कराप झ्याप बनाए। उनी त कति पुस्तादेखि, 3-4 पुस्तादेखि त कमसेकम धनी नै थिए। उनका हजुरबा नै धनी थिए, खानको समस्या थिएन। तर चौधरीले किन अहिले पनि उनको विभिन्न विवादमा मसिन्छन् त उनी? त्यसकारण अनि अर्को कुरो, के अरे श्री कृष्णप्रसाद भट्टराई धनी थिएनन्, याद गर्नुहोस्। तर उनले 1 रुपियाँ पनि लुटेनन्। सुशील कोइराला धनी थिएनन्, मदन भण्डारी धनी थिएनन्।
अनि मनमोहन अधिकारी पनि त्यस्तो व्यापक धनी होइन। म तपाईँलाई भन्दैछु र होचिमिन माओ त्से-तुङ कोही धनी थिएन, अब्राहम लिङ्कन पनि गरिब थिए। यो न्यारेटिभ्स नै फेल खान्छ के, गरिबहरू भ्रष्ट हुन्छन् भन्नु गरिबहरूप्रतिको अपमान हो। गरिबहरूमा भएको महानता तपाईँले देख्नु नै भएको छैन। उनीहरू एक साग खाइरहेको बेला आधा साग बाँड्छन् उनीहरू, त्यो खालको महानता मैले देखेको छु। र धनीहरू शुद्ध हुन्छन् भन्ने होइन, धनीहरू पनि महाभ्रष्ट छन्, गरिबहरू पनि भोका उडुस जस्तो भएर लुटेका छन्। अब अहिले हेर्नुको प्रवृत्ति हेर्नुपर्छ, कुण्ड कुण्ड बानी मुन्न मुन्न बुद्धि। अब अहिले त्यसकारण यो धनी मन्त्री भयो भन्दैमा खाँदैनन् भन्ने होइन, झन् बिचौलिया यिनीहरू भने नवधनाढ्य हो। यिनीहरूलाई खानी बानी पर्या हुनसक्छ र यिनीहरूले फेरि पनि त्यो खानी बानीलाई निरन्तरता दिन सक्छ। अब अहिले यसरी यो नयाँ मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक भइसकेपछि आलोचना गर्न को आउला त भनेको यत्रो 20-30 वर्षसम्म सत्तामा मोज गरेका एमाले काङ्ग्रेस माओवादीहरू नै देखिएका छन्। जुन किसिमले आज गोकुल बास्कोटाले पनि लेख्नुभयो, हो मन्त्रीहरू त कति धनी, अब त देश स्वर्णिम युगमा प्रवेश गरेछ भन्ने तरिकाले व्यङ्ग्य गर्नुभयो, जो उहाँ आफैलाई 70 करोडको काण्ड लागेको थियो। त्यसै गरी अहिले त्यो पुराना नेताहरू चाहिँ आफूले दुधले नुहाएको जसरी यो मन्त्रीहरूको 8-10 करोड सम्पत्ति देख्दा डाहा गरेका छन्, जलिरहेछन्, आलोचना गरिरहेछन्। यसलाई चाहिँ कसरी अब हेर्नुहोस्, गोकुल बास्कोटाजीको बारेमा गहिराइमा नबुझिकन प्याच्च बोल्नु वास्तवमा उहाँप्रतिको अपराध र उहाँप्रति पाप हो। जसरी मलाई कतिपयले जड्या ठान्छन्, जबकि म जाँड बक्सी चुरोट बिडी खैनी सुपारी पान गाजा भाङ केही पनि खान्न, र मलाई नक्कली जड्या बनाइएको छ जबरजस्ती होइन। तपाईँ आफैले भन्नुभयो म खान्छु त, तपाईँहरूलाई थाहा छ? एनिबडी एल्स? कसैलाई थाहा छ? कसैलाई पनि थाहा छैन। जबकि जीवनमा म आफूलाई सबभन्दा अनुशासित त भन्दिनँ, मभन्दा अनुशासित मान्छे होलान्। टाइममा खाने, टाइममा सुत्ने, टाइममा घर जाने, नाइट लाइफ नबिताउने, कसैलाई अन्याय नगर्ने, हिंसा नगर्ने, व्यभिचार नगर्ने, दुराचार नगर्ने, पापाचार नगर्ने। अलि ठुलो डाकोले बोलेर होला मलाई मान्छेले कठोर ठान्छन्। हेर्नुहोस् है, त्यो गलत हो नि त। म कति दयालु र कति भावुक मान्छे छु भन्ने त मलाई भेट्नेहरूले मात्रै थाहा पाउँछन्। त्यसै गरी गोकुल बास्कोटाजीको अलि सुन्दाखेरि निम जस्तो तितो टर्रो खालको बोली, झर्रो खालको भन्छु, अझ टर्रो भन्दा पनि त्यो सुन्दा र यो गगन थापाको भन्छ भने मिडियाले सेटिङ गरेर त्यतिखेर एउटा ठुलो धन्दा सेट, जसले नेपाल टेलिकम अन्तर्गत केही फाइदा लिन खोजेका थिए, केही बिचौलियाहरू थिए, त्यो बिचौलियाको भेस्टेड इन्ट्रेस्ट पुरा नहुँदा एउटा मनोहर कहानी यहाँ निर्माण भयो 70 करोड जोडजाड गरेर के एसेम्बलिङ गरेर एउटा भिडियोमा बोलेको एउटा कुरो, अर्को भिडियोमा बोलेको अर्को कुरो गरेर त्यो नक्कली अडियो टेप ल्याइदिए, जो अख्तियारले पनि त्यो फाइललाई पेन्डिङमा राखिसक्यो। गोकुल बास्कोटाजीको सम्पत्ति भने जम्मा जम्मी अस्ति जलेको घर हो। सुन्नु, त्यो घर उहाँ बनाउन सक्नुहुन्छ। मेरो मावली यहाँ नगरकोट छेउमा छ, त्यहाँ गएर गोकुल बास्कोटाजीको घर मेरो मावलीबाट अलिकति दूरीमा छ। गोकुल बास्कोटाजीको 3 पुस्ते जन्मकुण्डली लगाउनुहोस्, टाढा जानु पर्दैन, मण्डन देउपुरमा जानुहोस्, गोकुल बास्कोटाजी कस्तो मान्छे भनेर सोध्नुहोस्। हेर्नु त, यो नखाएको विष पनि लाग्दो रहेछ। यहाँ ठुल्ठुला भ्रष्टाचार गर्ने, स्क्याम गर्ने, घपला गर्ने, घोटाला गर्ने चाहिँ सदाचारी साधु बिराला भएर हिँडेका छन्। गोकुल बास्कोटाजीलाई 70 करोडको अभियोग लागेको छ। त्यसकारणले गर्दाखेरि गोकुल बास्कोटाको विषयमा म तपाईँहरूलाई फेरि पनि एकचोटि भन्छु, गोकुल बास्कोटाजीलाई 70 करोडको बात लगाउनु र मलाई नक्कली जड्या बनाउनु एकै हो। ल ठिक छ, अब गोकुल बास्कोटाको बारेमा बढी चर्चा नगरौँ, तर ती पुराना नेताहरू जो यत्रो वर्ष सत्तामा मोज गरे, तिनीहरूले चाहिँ सम्पत्ति कमाएका छैनन् होला, तिनीहरूले नदेखाएको पो त। तिनीहरूले अहिले यसरी प्रश्न उठाउन मिल्छ, सुदन गुरुङहरूलाई, बालेन शाहहरूलाई, पूर्व प्रधानमन्त्रीहरूले प्रश्न उठाउन मिल्छ? हो, ठिक भन्नुभयो। सिसाको घरमा आफू बस्छ भने अर्काको घरको सिसामा ढुङ्गा हान्नु हुँदैन, किनभने आफू डेन्जर जोनमा भएपछि अरूलाई बिच्काउनु हुँदैन, हरिङालको गोलोमा ढुङ्गा हान्नु हुँदैन। तपाईँले बडो राम्रो कुरा उठाउनु भयो। आफू भ्रष्ट भएपछि अरूलाई भ्रष्ट भन्दै हाहाकार गर्नु हुँदैन। कुनै कुनै जड्याले के गर्छन् भने खुट्टा लरबराउँदै आउँछ, ओ बढी पिएर हिँड्छस् भन्छन् नपिउनेलाई भने जस्तै कहिलेकाहीँ चाहिँ त्यस्तो रेला गर्छन्, ठट्टा गर्छन्। तर कुरा चाहिँ के हो भने आफू पनि भ्रष्ट भएपछि अरूलाई चार्ज हुन चाहिँ मिल्दैन है। र म यो भन्दिनँ कि पुराना नेताहरूसँग सुनै छैन, हिरै छैन, त्यो होइन। त्यही भएर त उनीहरूमाथि पनि छानबिन होस्, पुराना नयाँ जम्मैलाई। मैले भनिहालेँ,
शुद्धिकरण पहिला आफूबाट सुरु गर्ने हो के संसार बनाउनु छ भने पहिला आफूलाई बदल्ने हो। अब अहिलेसम्म जति पनि मन्त्रीमण्डलहरू बने त्यसको सार्वजनिक भएको सम्पत्ति विवरण यसो हेर्दाखेरिमा त सबैभन्दा गरिब मन्त्री या पूर्व प्रधानमन्त्री प्रधानमन्त्री सबैभन्दा गरिब प्रधानमन्त्री त प्रचण्ड पो देखियो त। प्रचण्डको त 1-2 कट्ठा जमिन 1-2 तोला सुन बाहेक अरू केही पनि छैन भन्ने कुरा आएको थियो। अब केपी ओली पनि यो हिसाबले भने दोस्रो तेस्रोतिर गरिबमा पर्नुहुन्छ, उहाँको पनि 10-15 तोला सुनभन्दा बढी केही पनि छैन। अब सम्पत्ति शुद्धिकरण गर्न त प्रचण्डजीलाई भयङ्कर सजिलो भयो त। 3 तोला सुन र 1 कट्ठा जमिन, त्यसमा एउटा घर अहिले बनाएको हो। त्यो एउटा घरसम्मलाई विभिन्न व्यक्तिले सहयोग गरे, संसदको तलब भत्ता, प्रधानमन्त्री हुँदा आदि इत्यादि। छोरीको पनि अलिअलि मद्दत भन्न सकिएला, छोरी महानगरपालिकामा हुनुहुन्थ्यो। त प्रचण्डजीको स्रोत नखोलेको अरू यदि सम्पत्ति छ भने जम्मै राष्ट्रियकरण गर्नु। सेरा दरबार त अब राष्ट्रियकरण हुने प्रक्रियामा गयो होइन। उहाँको कुनै समयको स्वकीय सचिव मेरो वान्स अपर द टाइम मित्र पनि हो उहाँ, विकेश श्रेष्ठ भन्ने व्यक्ति हुनुहुन्थ्यो। उहाँ वास्तवमा भन्ने भने मकवानपुरको जिल्ला इन्चार्ज हुनुहुन्थ्यो। भन्नेहरूले के भन्यो भने प्रचण्डजीलाई अप्ठ्यारो पर्ने हुनाले उहाँले चाहिँ सुरुमा सीता दाहालजी मरेर जानुभयो, हार्दिक श्रद्धाञ्जली। उहाँलाई सेरा दरबार असाध्यै मन पर्यो र त्यो चाहिँ कुशल प्रधान भनिने विकेश श्रेष्ठ उहाँको स्वकीय सचिवको नाममा खरिद गरियो है। त्यो कब्जै गरियो। चर्चा नगरौँ, तर अहिले म भन्दैछु त त्यो चर्चा गर्नै पर्ने विषय हो। भरे भन्नेहरू के भन्छन् भने प्रचण्डजीले आफूलाई अप्ठ्यारो पर्ने हुनाले विकेशको नाममा लगाएर फेरि विकेशलाई पनि पार्टी छोड्न लगाउनु भयो भनिएको छ। तर त्यो दरबार सेरा दरबारको करोडौँ अरबौँको सम्पत्ति अहिले राज्य कोषमा आयो। एकजना ठुला मिडियाकर्मी छन्, म नाम लिन्न, केही समय अगाडिसम्म हामीसँग चिसो गल्लीमा भेटेर समोसा र चिया खाएर सन्तुष्ट हुन्थे। उनको अहिले करोडौँ अरबौँको सम्पत्ति छ, टावरहरू छ र त्यो चाहिँ प्रचण्डजीको भाइ भतिजाहरूको सङ्गतको परिणाम भनेर आएको छ र कति मुद्दा पनि परेको छ भन्ने कुरा छ। अब कुरा के हुन्छ भने हो प्रचण्डको आफ्नो नाउँमा नहुँदाखेरि त्यो उनको सम्पत्ति होइन भन्न सकिएला। तर सम्पत्ति शुद्धिकरणले के गर्छ भने नातागोता परिवार 3 पुस्ता 7 पुस्ताभित्र कहाँ को कसको अवस्था के थियो हिजो, त्यो फलानाको के थियो, एउटा सामान्य पोल्ट्री फार्म थियो होला, एउटा अन्डा सन्डा व्यापार गर्ने, त्यो आज ग्यास स्टेसन कसरी भयो, त्यो फलना चाहिँ साधारण ढङ्गले 3 ठाउँमा स्टार्ट बन्द हुने खटरो बाइक लिएर हिँड्थ्यो होइन। त्यो छिनेको चेनवाला साइकलमा हिँड्थ्यो, अहिले इम्पोर्टेड कारमा हिँड्छ, सोफिस्टिकेटेड बङ्गलामा बस्छ, अरबौँको बिजनेस गर्छ। फलानाको विदेशमा के छ, स्विस ब्याङ्कदेखि तपाईँको भर्जिन आइल्यान्डसम्म के छ, सिङ्गापुरको अकाउन्टमा के छ भन्ने कुरो चर्चा चल्ला। त्यसकारण भोलि अनुसन्धान गर्दै जाँदा स्रोत नखुलेको सम्पत्ति त जफत गर्नु पर्ला, चाहे जसको सुकै होस्, सत्तारूढ मान्छेको होस् या सत्ता बाहिर हिजोको नेताहरूको हो। अब तपाईँलाई एउटा कुरो भन्छु, हो म त्यो मान्छु, एउटा गजबको कुरा आज सेयर गरेँ। एकजना हाम्रो मधेसतिरको नेतालाई उखर मौलो भएछ। अब अर्काको नाउँमा लगाइदिउँ, उसैले कराब्ज्याप बनाउँछ, हाम गर्छ, डकारी हाल्छ। उही एकजना ठुलो कङ्ग्रेसिया नेताको चाहिँ उहिले है, आज होइन, यो 52-53 सालतिर अब त्यतिखेर भर्खर कानुन सक्रिय भएको थियो। बाहिर सादगी देखिनु पर्ने आफ्नो एउटा चिन्जानको मान्छेलाई ल भाइ तेरो नाउँमा अहिले जस्तो राज्य कडा पनि थिएन, यो जग्गा अहिले राख्दै गर्छु, पछि चाहिँ फिर्ता लिन्छु भनेर कति बिघा किनिदिए, भरे गएर लुटको धन फुपूको श्राद्ध, त्यो त्यसको पनि भएन, गएर जुवामा हारेछ सर्वनाश। हेर्नु है, लोभले लाभ लाभले विलाप भनेर थाहा छ तपाईँलाई। एउटा महाको कन्जुस लोभी व्यक्तिले जिन्दगीभरि जति पनि लुट्यो कमायो सुदखोरी गर्यो, उसको मन पोल्न थालेछ। छोराहरू उप विश्वास पनि भएन, अनि भएभरको सम्पत्ति बेचेर यति ठुलो अहिले सुनको कुरा आयो, सुनको भकुण्डो बनाएछ कि बल, र त्यो एक ठाउँमा गाडेछ। बुढो चाहिँ के गर्दो रहेछ भने भुत्रे खाजा खाने बेला हुन्छ नि राति, त्यो बेला एक झपक्क निन्द्रा खोल्दो रहेछ, बुढो भयो। अनि बिस्तारै बिरालोको चालले भन्छ नि, कसैले थाहा नपाउने गरी सुस्तरी सुस्तरी जाँदो रहेछ, टर्च लाइट बालेर। चर्पी भन्थे गाउँघरतिर, टोइलेट बाथरुम भन्छन्, अहिले हाम्रो फ्रेस रुम भन्छन्, वासरुम भन्छन्, अहिले त अनेक भन्छन् होइन। ऊ बिस्तारै चर्पीमा टोइलेटमा जाँदो रहेछ।
अनि त्यसपछि यसो खोस्रिँदो रहेछ सुन ती छ भन्ने कुरो भएपछि ढुक्क भयो। विश्वस्त भएर आएर अनि मजाले सुत्दो रहेछ उसको नोकरलाई एक दिन हुटुटी भयो नोकर त तल सुत्या थियो के गर्छ यो बुढो मान्छे सधैँ टोइलेट जानु अगाडि त्यहाँ खोस्रिन्छ होइन यो पागल त भएर एकचोटि यसले के खोस्रिँदो रहेछ हेर्नु पर्यो भनेर गएछ गएर यसो खोस्रिया त मेरी बासै झलझल झलझल गरे सुनको एकदम डल्लो पो देख्यो लो भगवान्ले मलाई ठुलै सम्पत्ति दिनको लागि यहाँ पठाउनु भएको रहेछ यो लोभी बुढोले अब मलाई धनी बनाउने भयो भनेर त्यसले चाहिँ सरक्कै सुन उ गरेर बुढो यसो हेरेर बुढो निदाइसक्यो आधा घन्टापछि त्यो सुन त्यसपछि पोको पारेर हिँड्यो त्यो बुढोले सपना नराम्रो देख्यो सपनामा उसलाई आएछ के झल्को त्यो सुन चाहिँ कसैले चोरेको हो कि के देख्यो अब उसले त्यस्तो दैव संयोग भयो हस्याङ फस्याङ गरेर आएको त मेरो आमै सुनको खाल्डोमा त खाल्डो मात्रै छ सुनै छैन रबा अनि सबभन्दा उम्दा घोडा लिएर अनि लखट्ट थालेछ नोकर अगाडि अगाडि ऊ पछाडि पछाडि त्यसपछि उसले के गर्यो नोकरले अब यो खोलो तरेर उता गएपछि बुढो त अब घोडामा छ सक्दैन भन्ने लाग्यो झ्याम्मै खोलामा हाम फालेछ उसलाई थाहै भएर त्यहाँ सयकडौँ गोही छन् गोहीको शिकार भयो बुढो फेरि मदहोस भएर आफ्नो सुन पानीमा झर्यो भनेर आवेशमा उसलाई गोही छ भन्ने अलि हेक्का छ ऊ पनि झर्यो उसलाई पनि खाइदियो भरे त्यो नदीको सम्पत्ति भयो के सुन त्यो नदीले खाइदियो त्यो तल गयो सिद्धियो अब एउटा मधेसतिरको नेताको कहानी भन्छु म यो किनभने यो प्रसङ्ग रियल प्रसङ्ग हो तपाईँलाई भन्दैछु कुनै मिथकीय होइन बडो अविश्वास भएछ अब बैङ्कमा राख्न सकिँदैन 10 लाखभन्दा बढीको स्रोत देखाउनु पर्छ अब काहीँ केही खरिद गर भोलि अख्तियार लाग्ला सम्पत्ति शुद्धिकरण लाग्ला भन्ने बित्तिकै उसको पालो बक्स पलङमा मुनि चाहिँ अटाइ नअटाइ काठमाडौँमा मन्त्री हुँदा कमाएको नोटहरू भित्र राख्यो अनि एक दिन चाहिँ यसो त्यो बोरामा अब काहीँ तल आउनु पर्यो नि त कहाँ सम्पत्ति किन्नु थियो कि के गर्नु थियो अथवा पैसा चेक गर्न गएको बोरा त हलाउँछ ए बाबा के भयो चोरे कि क्या हो भनेर हतार हतार ल्याएको त बिचरा कागज जसरी धमिराले काट्छ नि बोराको पैसा खत्तम भने 3-4 करोड रुपियाँ धमिराले खाइदिएछ कतिलाई ठगेर कतिलाई उठेर कत्रो अपराध गरेर कमायो होइन देउवाको त यस्तो होला के दसैँ खर्च उनले बाँड्थे दसैँको कुरा नगरौँ डलर जल्या हो पैसा जल्या हो त्यसमा हामी शङ्का नगरौँ यो अब छानबिन हुँदैछ पत्ता लाग्ला छानबिन होस् दुधको दुध पानीको पानी पत्ता लाग्ला तर यो सुनको कुरा भनेपछि मैले भनेको तपाईको सम्पत्ति त्यति नै हो जो तपाईको लाल पूर्जामा देखिन्छ कुरा बुझ्नु हो तपाईको जायदाद जायजेथा त्यति नै हो जो तपाईको स्वामित्वमा छ अथवा तपाईको फ्यामिलीको स्वामित्वमा छ आफ्नो भाइ भतिजा इष्टमित्रको सम्पत्ति त आफ्नो हुँदैन जस्तो म मेरो परम पूज्य दाजुलाई श्रद्धाञ्जली दिन्छु दाजु अविवाहित हुनुहुन्थ्यो संयोगले दाजुको मैले क्रिया गरेँ भगवानको कृपा संयोग अब दाजुको प्रपर्टी पनि मेरो भयो होइन त्यो भने के भने मैले सायद मेरो दाजुप्रतिको यो श्रद्धाञ्जली हो नि होइन मान्छेको के हुन्छ भने तपाईँले भने जस्तो सत्कार्य गर्नेहरूको लागि सत्कार्य गर्ने सत्कर्मीहरूलाई भगवान्ले पनि चिन्नुहुन्छ र यहाँनिर जति पनि नेता छन् नि म साँच्चै नेताहरू गरिबै हो भन्छु के किन भन्नु किनभने उहाँहरूले आफ्नो ठाउँमा केही राख्न सक्नु भएको छैन सबै आफ्नो ठाउँमा नराखेपछि त्यो त लुटको झन् फुपूको श्राद्ध कोही राष्ट्रियकरण हुन्छ कसैले खाइदिन्छ कसैले जुयै खेलेर मेट्छ जस्तो यो सुनको कुरा भनिन्छ नि सुन्नु सेतो धन धन शास्त्रमा 4 प्रकारको हुन्छ सेतो धन जो तपाईँको पुर्ख्यौली सम्पत्ति हो त्यो 7 पुस्ता 10 पुस्तासम्म जान्छ तपाईँले अहिले मेहनत गरेर कमाउनु हो नि यो एकदम दुःख गरेर बोलेर चिच्याइ मेहनत गरेर निन्द्रा मारेर भोक मारेर कमाएको यो सेतो धन हो यसले तपाईँको पुर्खा राम्रो गरौँ होइन भन्न दिन्न धैर्यता गर्नु कि यो एकदमै महत्त्वपूर्ण बरु भिडियो काटेर यो हाइलाइटमा राख्नु होला अर्को हुन्छ हरियो वा पहेँलो धन त्यो भने के भने बकस अबुताली दाइजो वा उपहार पुरस्कारबाट आएको धन हरियो वा पहेँलो त्यो पनि 7-10 पुस्तासम्म जान्छ किनभने त्यो खुसी भएर तपाईँलाई दिएको अनि अर्को हुन्छ कालो धन घुसखोरी रिश्वत र बिचौलिया बनेर कमाएको कालो धन जो वास्तवमै त्यसले 3 पुस्तादेखि 4 पुस्ता देख्न पाउँदैन भनिन्छ अर्को रातो धन हुन्छ रगत कटकटिएको आँसु कटकटिएको त्यो धनले तपाईँलाई यति पोल्छ कि त्यसले तपाईँलाई समाप्तै पार्छ एउटै जुने पनि टिक्दैन
तीन प्रकारको धन होइन दाउद इब्राहिमसँग अहिले लगभग तपाईँको 10 लाख करोडको प्रपर्टी छ भनिन्छ। दाउद सुखी छ त छैन, अनुहार देखाएर संसारमा हिँड्न सक्छ। अनि पाब्लो इस्कोबार 43 वर्षको उमेरमा डलर खरबपति भइसकेको थियो। ऊ कोलम्बियाको त्यो ड्रग माफिया हो जोसँग राज्यभन्दा बढी पैसा थियो, खरबपति थियो। उसले कोकिनको साम्राज्य विस्तार गरेका थियो, हतियारको साम्राज्य विस्तार गरेका थियो। पछि एक गोली, सिर्फ एक गोली उसको कालको निम्ति पर्याप्त हो। त्यत्रो धन के काम। छोरीलाई हननी जरा आउँदा अमेजनको जङ्गलमा करोडौँ डलर बालेको थियो रातभरि। त्यति धनी मान्छे के भयो त सिद्धि। अब यो सुनको कुरा आउँदै गर्दाखेरिमा जस्तो हाम्रो नेपालमा मात्रै त्यस्तो हो कि यो अलि धेरै पैसा हुने मान्छेले चाहिँ यो सुन किनेर राख्छन् क्या, सुन थुप्रो बनाएर राख्छन्। यसको कारण चाहिँ के हो? सुन भनेको कुनै ब्ल्याक मनीलाई व्हाइट बनाउने ठाउँ भएर हो कि जग्गा जमिन किन्यो भने पनि मान्छेले देख्छन्, सुन त थुपारेर राख्यो भने देख्दैनन्। अघि तपाईँले कुरा गर्नुभयो, यो सुन किन्ने कारण चाहिँ के रहेछ यो पैसा धेरै हुनेले? होइन, गोल्डको भाउ तल खस्दैन संसारमा। जस्तो अहिले डलर बरु अलिकति कमजोर होला तर सुन कमजोर हुँदैन। मैले थाहा पाउँदासम्म सामान्य थियो के, त्यो एउटा लक्ष्मी भन्ने टेलिफिल्म भरे गएर हेर्नुहोस्, त्यहाँ बैंक ठगको कहानी छ। त्यो 50 सालमा प्रसारण भएको। सुन तोलाको 30-35 हजार छ कि जम्मा जम्मा। धेरै पनि भएको छैन सुनको भाउ आकाशिएको धेर भएको छैन। यो त दिन दुगुना रात चौगुनाको दर सुनमा लगानी गर्नुको एक किसिमले सेफ छ, फाइदा छ। त्यसकारण सुन किन्छ। तर एउटा समय आउँछ, संसारको ग्लोबल इकोनोमिक क्राइसिसले सुनलाई पनि वात्तै तल ल्याउन सक्छ। त्यो डिक्रिजिङ हुन सक्छ। सधैँभरि त्यो आकाशिएर जाँदैन। खास गरी भन्ने हो भने रियल इस्टेट, जमिनको कारोबार, घर जग्गाको कारोबार र सुनको कारोबार र हाम्रो जस्तो देशमा सेफ मानिन्छ। तर अब त्यही होला, अब सुन पनि हेर्नु न, बैंकिङ प्रणाली चौपट भयो भने तपाईँको सुन कसरी फिर्ता आउँछ? जस्तो कुनै ब्याङ्कमा लकरमा कसैले राख्यो, त्यो बैंक धाराशाही नहोला भन्न सकिँदैन। सुन र नगदै सङ्कटमा छ क्या अहिले। त्यसकारण दुनियाँमा कुनै पनि चिज सुरक्षित छैन। भौतिक दुनियाँमा सब कुराहरू नाशवान छन्, सबै नश्वर छन्, सबै सिद्धिन्छ। र यो लोभले लाभले विलाप गर्नु हुँदैन। शुद्ध किसिमको कमाइमा विश्वास गर्नुपर्छ। तपाईँले दुनियाँलाई ढाट्न सक्नुहुन्न। हिजोसम्म आदर्श देखाएर बकबक गरिरहेका सांसद मन्त्रीहरूको आज शिर निहुरिएको छ कि छैन? तिनका बिचरा कार्यकर्ताहरू स्पष्टीकरण दिँदाको हैरान छ। अब हाम्रा मन्त्रीहरूले यो गरे ऊ गरे घुस खाँदैनन् भन्नुको हैरान छ। तल तिनलाई नै झाको झारिरहेछन्, किनभने सत्य लुक्दैन, सत्य डग्दैन, असत्य छिप्दैन भनेको कुरा यही हो। अब जस्तो भनौँ न, अब यो कुरा अलिकति बढी भयो होला, अरू प्रसङ्गमा पनि जाउँ। अब जस्तो बालेन शाह भारत भ्रमण जाँदै हुनुहुन्छ, सायद अब उहाँको केही हप्ता केही महिनामा उहाँको भारत भ्रमण हुन्छ। सैद्धान्तिक तयारी भइसकेको छ अरे बालेन शाहको भारत भ्रमणको लागि। अब भारत भ्रमणमा बालेन शाह जाने भन्ने बित्तिकै अहिले नेपालमा एक किसिमले उत्साह पनि पैदा भएको छ। अब बालेनले त भारत भ्रमण गएर सीमा नै फर्काएर ल्याउँछन् कि लिपुलेक नै फिर्ता ल्याउँछन् कि क्या हो भन्ने स्थिति पनि बनिएको छ। कसरी हेर्नुभएको छ तपाईँले बालेन शाहको यो भारत भ्रमणलाई? अब होइन, लिपुलेक हाम्रै हो, उनले फिर्ता ल्याउनै पर्दैन। उनले देउसी भैलो खेल्दै हाम्रै हो भनेर अब त्यो जमिन पनि गाडेको जस्तै त होइन। त्यस्तो होइन। तपाईँको भारतले त्यसलाई ऐतिहासिक रूपमा दाबी गर्न सक्दैन। हामी कार हो, फिर्ता ल्याउँछन् कि ल्याउँदैनन् कि होइन, फिर्ता ल्याउने कुरै भएन। उनले देउसी भैलो खेलेर बाबा कि दुवै त्यो जमिन हामीलाई दिनुहोस् भन्ने होइन। मोदीलाई थर्काएर आउँछन् भन्ने पनि अब उनले गर्नुपर्ने काम गरेकै छैनन्। उनले अहिलेसम्म के गर्नु पर्थ्यो भने कालापानी लिपुलेक इम्पियाधुरामा नेपालको सैनिक पोस्ट राख्छौँ, प्रशासनिक इकाइ राख्छौँ। अब त्यहाँ नेपालको प्रशासनले काम गर्छ भनेर घोषणा पो गर्ने त। तपाईँको जग्गा छ, तपाईँले खरिद गर्नु हो, अर्कोले आँखा गाड्यो, तपाईँले नक्सा पास गर्न उसलाई सोध्नुपर्छ, तपाईँले संरचना बनाउन उसलाई सोध्नुपर्छ, पर्दैन। त्यो तपाईँको हो, उसले दाबी गर्यो भन्दैमा हुन्छ, हक तपाईँको लाग्छ। के गर्ने त्यहाँ? तपाईँले त्यहाँ फार्मिङ खोल्ने कि, तपाईँले त्यहाँ केही त्यतिकै खाली राख्ने कि, घर बनाउने कि, टहरा हाल्ने कि, त्यो तपाईँको कुरा हो। नेपालको कालापानी लिपुलेक इम्पियाधुरा अविभाज्य सार्वभौम हो। त्यो मोदीलाई सोधेर, हजुर नमस्कार है मोदी साहब, चायवाला मोदी साहब, निगाह गरेर जनी गरेर त्यहाँ यसो केही तपाईँहरूले आँखा नगाडिदिनु होला, त्यो चाहिँ हाम्रो हो कि जस्तो लाग्छ हामीलाई भन्ने हो। होइन, त्यो होइन। हामीले हुत्तियारा, कायर, पामर, राची, पानी आन्द्रे बन्ने होइन। स्पष्ट रूपमा त्यो हाम्रो जमिन हो। मोदीसँग कुरा गरेर बरु मोदीलाई भन्ने कुरा के हो भने भनिसक्नु पर्थ्यो, भन्नु होला।
भन्नुपर्छ। मोदीलाई उहाँले भन्ने कुरा के हो भने आँखामा आँखा जुदाएर कालापानी कृपया भनेको नेपालको चुच्चे नक्सामा समेटिसक्यो। तपाईँहरूले एकतर्फी रूपमा त्यसलाई व्यापार बिन्दु बनाएर नाका खोल्ने भनेर तपाईँहरूले किन त्यहाँ चाहिँ लफडा गर्नुभयो? त्यो हाम्रो हो। त्यसकारण आँखा चम्काउने हात चम्काउने काम छोडिदिनुहोस्। त्यो जमिन हाम्रो हो, त्यहाँ ट्रान्जिट पोइन्ट बनाउन खबरदार पाइँदैन। तपाईँहरूले एकतर्फी रूपमा चाइनासँग व्यापार गर्छु भन्ने घोषणालाई खारेज गर्नुहोस् भन्नु। अब त्यसो बालेन शाहको भारत भ्रमण गर्न लागेको उपलब्धि के हो त्यसको? है, मलाई त भारत भ्रमणको अहिलेसम्म कुनै प्रधानमन्त्रीले उपलब्धि ल्याए जस्तो लाग्दैन। अब उहाँले ल्याउनु हो भने आठौँ मध्ये 9औं आश्चर्य होला। विश्वमा 8औं आश्चर्यहरू अलरेडी स्थापित छन्, 9औं आश्चर्य होला। किनभने भारतले नि तपाईँलाई आश्वासन खोप दिन्छ। इन्भेस्टमेन्ट समिटमा आएर अरबौँ रुपियाँ लगानी गर्छु भन्छ, गर्दैन। होइन, भ्रष्टाचार गर्छ भने डर लाग्थ्यो नि त पहिला नेताहरूले। अहिले त बालेन शाहलाई त्यस्तो डर मान्ने जब तपाईँहरूले कुनै भगवानको तहमा हेर्नु भएको छ। बालेन शाहजी त्यही शक्तिशाली सरकार। उहाँले अर्को कुरो मलाई आपत्ति के भने हर्क साम्पाङले पनि यसमा प्रश्न उठाउनु पर्थ्यो। उहाँ अलिकति नरम देखिएको हो कि भन्ने लाग्यो। हर्क साम्पाङकी साँच्चै कि बिकेका हुन् अहिले हर्क साम्पाङ? होइन, त्यस्तो बिक्या भनेर अपमान गर्नु हुँदैन, बदनाम गर्नु हुँदैन। अहिले चर्चा त्यही चलेको छ नि, बालेन शाहसँग मिल्ने साँठगाँठ यो मित्रता देखिसकेपछि त हर्क साम्पाङ बिकेको भन्ने कुरा गर्दैछ। हर्क साम्पाङको भित्री राजनीतिक चाल के हो? ज्ञानबहादुर शाही उर्फ ज्ञानेन्द्र शाहीले चलाएको चिया कपको तुफान विदेशीवाला फन्डाको दुष्प्रभावमा बकिनु हुँदैन। अहिले म राप्रपाको पनि चिरफार गर्छु उपसभामुख काण्डमा, यो हामीले चर्चा गर्नै बाँकी छ। अब जहाँसम्म तपाईँको पहिलो कुरो त भारतमा 4 धाम तीर्थ छ, बद्री, केदार, द्वारिका, ऋषिकेश आदि इत्यादि। अनि 5औं तीर्थ चाहिँ 7 वेस्ट कोर्सलाई मोदीको दरबारलाई मानेर त्यो राजनीतिक भ्रमण नगरी नहुने किन? विगतमा केपी शर्मा ओलीज्यूले पहिलोचोटि प्रधानमन्त्री हुँदा, झलनाथ खनालजी प्राइम मिनिस्टर हुँदा, मनमोहन अधिकारीजी प्राइम मिनिस्टर हुँदाखेरि उहाँहरूले पहिलो भ्रमण भारतबाट गर्नु भएन। कोहीले रुसबाट गर्नुभयो, कोहीले चीनबाट गर्नुभयो। त बालेन शाहजीले प्रधानमन्त्री भए लगत्तै भारतप्रतिको आसक्ति किन भारतबाट उहाँले भ्रमण गर्न खोज्नुभयो? छिमेकीसँग राम्रो सम्बन्ध राख्नुपर्छ भन्ने नीति उहाँले गरेपछि चमत्कार हुने, अरूले गरेपछि दलाल हुने, दलाल हुने, यो काहीँ परिभाषा हुन्छ? पहिलो कुरो। दोस्रो कुरो, भारत भ्रमणको उपलब्धि टाइटाई फिस हात्ती आयो फुस्सा हो। आश्वासन पाउनुहुन्छ, मक्खै पार्नुहुन्छ मोदीले, कानमा चिनी भर्नुहुन्छ, हुनेवाला केही पनि छैन। माछा भ्यागुतो हुन्छ। शुभकामना दिइसके नि त हाम्रो हर्क साम्पाङले पनि बालेन शाहलाई भारत भ्रमणको लागि। त्यसपछि के छ भने शुभकामना औपचारिकता हो। उहाँले एउटा कुरा चाहिँ अलिकति त्यसमा कन्ससली भन्नु पर्थ्यो जस्तो लाग्छ मलाई। त्यो भने के भने त्यो लिपुलेक काला पानीमा नाका खोल्दा नेपालको स्वीकृति अनिवार्य लिने व्यवस्था मिलाउनु होला भन्नुभएको छ उहाँले। यो बाबा, हाम्रोमा हामीले नाका खोल्न दिने नै होइन। कसले भन्यो भारतको स्वीकृति लिने? त्यो गलत कुरा हो। त्यसकारण सहीलाई सही भन्नुपर्छ। हर्क साम्पाङ देशभक्त हुनुहुन्छ, एमसिसीको विरोध गर्नुभएको छ, एसपिपीको विरोध गर्नुभएको छ र भारत भ्रमणमा कुनै घिउ लाग्ने म देख्दिनँ। अब साम्पाङको देशभक्तिमा अब यहाँ खोट लाग्यो हो, दाग लाग्यो हो? छैन, उहाँ देशभक्त नि हो, इमान्दार हो, असल हो। बालेन शाहसँग मिलेपछि त देशभक्तिमा दाग लाग्यो भन्दैछ। तपाईँ कुन उपाध्ययको? बालेन शाहले हर्क साम्पाङलाई एउटा हड्डी फालिदियो, ललिपप चुसाइदियो। अब कुन सरकारी पेन्सन इटिङ अटेन्सन सिकिङ टाइपको सरकारी तेल बेचाहरूले, कपाल फुलाएकाहरूले के कहाँ भन्छन् त्यो बगाउमा तपाईँ आउनु भएन। जसको नाममा अहिले पनि भ्रष्टाचारको मुद्दा कुदिरहेको छ अदालततिर, त्यो मान्छेले के बकबक गर्छ भन्ने कुरोको कुनै हिसाब लगाउनु हुँदैन। यो विषयमा म एकछिनपछि आउँछु। यस खालका धन्दा सेटहरूको कुरा म गर्छु। अब बालेन शाहजीको आसन्न भारत भ्रमणलाई लिएर जुन खालको तरङ्ग फैलिएको छ, जुन आशंका भएको छ, त्यो निवारण गर्नु नितान्त जरुरी छ। म आशावादी छैन। अब उहाँले केही उपलब्धि गर्नुभयो भने धन्यवाद भन्नुहोला, वाउ भन्नुहोला, तर भारत भ्रमण नै किन? भारत माइबाप हो, हामी भारतका क्लाइन्ट स्टेट हौँ, हामी भारतका मुन्सीहरू हौँ, भारत हाम्रो जमिनदार हो, चौधरी चरण सिंह हो, अनि जीवनदाता हो भारत। हामी सेटेलाइट स्टेट हो, के बोल्दै हुनुहुन्छ? कसरी जीवनदाता हो? भारतबाट खानेकुरा नआए यहाँ खान पाउँदैन, बोकबोके इन्धन नआए हिँड्न पाउँदैन। होइन, गलत कुरा हो। म तपाईँलाई भन्छु, नेपाल मजाले आत्मनिर्भर हुन्छ।
हामी न चाइना परस्त हौँ न भारत परस्त, न एन्टी चाइनिज हौँ न एन्टी इन्डियन हौँ। पेट्रोल नआओस् त, भारतबाट पेट्रोल नआओस् त, यहाँ केही चल्छ? हामी ऊर्जामा आत्मनिर्भर हुन सक्छौँ। सौर्य ऊर्जा, केही समयपछि, अहिले तत्काल छैन। होइन, केही फरक पर्दैन। हामीलाई भारतले नाकाबन्दी लगाउँदा पनि केही खासै असर परेको थिएन। अहिले त नेपाल ल्यान्ड यङ कन्ट्रीको जियो पोलिटिकल स्ट्याटसमा अपग्रेड भएको छ। हामी ल्यान्डलक होइनौँ, हामी भूपरिवेष्टित होइनौँ, हामी वास्तवमा समुद्रसम्म पहुँच पुर्याउन सफल भइसकेका छौँ। केपी शर्मा ओलीज्यूले ट्रान्स हिमालयन मल्टी डाइमेन्सनल कनेक्टिभिटी नेटवर्कको नेपाललाई हिस्सा बनाइसक्नु भएको छ। तपाईँलाई म यति कुरो भन्छु कि भारत निर्भरता, परनिर्भरता हामीले घटाउनुपर्छ, हटाउनुपर्छ। र भारत, अर्को इन्ट्रेस्टिङ फ्याक्ट राखिदिन्छु, संसारमा भारतीयहरूले सबैभन्दा बढी रेमिटेन्स कमाउने टप 10 देशमध्ये नेपाल माथिल्लो स्थानमा पर्छ। नेपालको बोर्डर सिल्ड भयो भने भारत अप्ठ्यारो पर्छ। अब बालन साहबले नउठाइ नहुने कुरा चाहिँ बरु के हो भने नेपाल र भारतको सीमा रेगुलेट गरौँ, बोर्डरमा कार्यतार वा पर्खाल लगाउँ, नम्बर 1। त्यसो गरेपछि क्रस बोर्डर क्राइम पनि नहुने भयो र हाम्रो हजारौँ हेक्टर पूर्वमा पशुपतिनगरदेखि सुस्ता हुँदै कालापानी लिपुलेकसम्म झन्डै भक्तपुर जिल्ला जति ठुलो हजार हेक्टर जमिन, अझ लाखौँ पनि होला, त्यो मिचिसक्यो। जङ्गै पिलर उखालै छ। त्यो अन्त्य गर्न पनि अब सीमामा कार्यतार वा हामीले पर्खाल लगाउनु पर्यो, त्यो एजेन्डा उठाउनु पर्यो। दोस्रो, हामी व्यापक व्यापार घाटामा छौँ, त्यसलाई कसरी पुर्ताल गर्ने? अब हामीले त यहाँ ठुल्ठुला इन्डस्ट्रिजहरू लगाउने, त्यसको लागि त तपाईँको बेल्ट एन्ड रोड इनिसिएटिभ अन्तर्गत चीन नेपाललाई सहयोग गर्न तत्पर छ। अरबौँ रुपियाँ उसले एमओयूमा सिग्नेचर केपी शर्मा ओलीज्यूले गरिसक्नु भएको छ, त्यसलाई कार्यान्वयनमा लाने। अमेरिकाले नेपालमा डिजिटल ट्रान्सफर्मेसन भन्ने के भन्ने वर्ल्ड ब्याङ्क मार्फत नेपाललाई ऋण दिने हो, ऋणको जालोमा फसाउँछ। उसले आइएनजिओबाट सुदन गुरुङजीले बाररा फाउन्डेसनबाट फन्डिङ ल्याएर हाम्रो नेपाल संस्था चलाएर डलरको खेती गरे जस्तो मात्रै हो। नेपालमा खासै उपलब्धिमूलक गर्दैन। अब नेपाल विकसित गर्नु छ भने पहिला चाइना, के अरे जापानले गर, अरूले गर। अब उनीहरू आफै आर्थिक समस्यामा छन्। खरब रुपियाँ लगानी गर्नको लागि चीन तयार छ। नेपालको आर्थिक कायाकल्प गर्न, जसरी सेन्जेनमा विशेष आर्थिक क्षेत्र घोषणा गरेर चीनले लिक्वान यूबाट हामीले सिक्ने हो, देङ स्याओपिङबाट सिक्ने हो। दुनियाँमा मानव इतिहासमा, संसारको इतिहासमा लोक रिज्याइ पपुलिजमबाट आएको शासकले कहीँ विकास गरेको छैन। विकास गरेको छ त परिपक्व शासकले मात्रै गरेको छ। अब यो उपसभामुखको फन्डामा आउँदाखेरिमा बालेन शाहहरू, रवि लामिछाने यो रासोपाको एउटा डिजाइन कस्तो दामी भइदियो भने एक तीर दुई शिकार भने जस्तो एउटा उपसभामुखको हड्डी फ्यालिदियो। हर्कसम्बाङ मख राप्रपाभित्र अहिले तनाव उत्पन्न भएको छ। राप्रपा पार्टी नै फुट्ला जस्तो स्थिति बनिया छ। राप्रपामा भाँड भैलो मचिया छ। उपसभामुखको काण्डले त यहाँ ठुलो भुइँचालो हलचल पो लिएर आइदियो त। यो पहिलो एकदमै गलत न्यारेटिभ हाम्रो कहाँबाट स्थापित भयो भने यो रासोपाको झोलीमा एउटा उपसभामुख भन्ने ठुलै पद थियो, भेग थियो। त्यो हड्डी चाहिँ उसले हर कसैलाई फ्याँक्दिन सक्थ्यो। कुकुर रूपी आकाङ्क्षीहरू मैदानमा ङ्यार गरेर जुधिरहेका थिए। अनि फोत श्रम संस्कृतितिर फ्याँक्दियो, कार्टुन पनि आएछ हड्डी। यतातिर राप्रपा भन्ने चाहिँ भङ गरेर भुकै गरेर बिचरा निरीह भएर बाटो लायो भन्ने हिसाबले गलत भाष्य न्यारेटिभ्स निर्माण गरिएको गलत हो। तपाईलाई सही भाषा के हो त? म भन्छु, रासोपाले संवैधानिक हिसाबले उपसभामुख अरूलाई दिन पर्दैन थियो भने मजाले आफै उपसभामुख बनाउँथ्यो। कसैलाई दया गरेर उसको झोलीबाट भिक्षामदेही तरिकाले ऊ भिक्षुकहरू आए भिख माग्न, यिनलाई एक सिट उपसभामुख दिइहालौँ न कठैबाट बडा बिचरा भनेर दिएको अनुदान दान होइन। संवैधानिक अधिकार राख्छ विपक्षी दललाई। हो, यो मान्छु कि रासपाको मद्दतको कारण नै श्रम संस्कृतिले उपसभामुख पद प्राप्त गरेर रासपाको सरकार बनेपछिको सबैभन्दा गतिलो निर्णय कुनै हो भने यही हो भनेर पनि म भन्न हिचकिचाउँदिनँ। किनभने राप्रपाले त त्यो उपसभामुख पदमा दारा घिच्याउन, देउसी भैलो खेल्न, नै मलाई त्यही केटी चाहिन्छ शैलीमा उफ्रीताफ्री गर्नै मिल्दैन थियो। कसरी भन्नु न, म तपाईँलाई भन्छु कसरी भने राप्रपाले भन्छ यो संविधान मान्दिनँ, विधि मान्दिनँ।
यो हिसाबले त संविधान नमान्ने, विधि नमान्ने, संहिता नमान्ने, धर्मनिरपेक्षता नमान्ने, गणतन्त्र नमान्ने भन्ने बित्तिकै त विद्रोही बागी विप्लव भन्दा नि चर्को क्रान्तिकारी भएर होइन, बागी भएर विपक्षी भएर सके राजनीतिक आन्दोलन लडाइँ गरेर नभए चुप लाएर थन्किएर कुनामा रोएर बस्नु पर्थ्यो। तर उसले गर्छ के, संहिता अन्तर्गत प्रदेश सरकारमा पनि भाग खान खोज्छ। सुतुरमुर्गलाई चाहिँ जहाँ पनि टाउको घुसार्छ, सांसद हुन खोज्छ, सांसद भयो, मन्त्री हुन खोज्छ, भयो पनि 72 को संविधानमा हस्ताक्षर पनि गर्छ। राज आज्ञा विपरीत राजाले यो चुनावमा भाग नलिदेऊ भन्ने चाहेको, तर गएर जबरजस्ती चुनावमा भाग लिन्छ। राजाको नाम र धर्मको नामलाई एटिएम कार्ड बनाएर लुट्नुसम्म लुट्छ। अनि अहिले चाहिँ उपसभामुख पद दिएन भनेर अनि विदेशी दलालहरूले कमाल गरे, हामीलाई एक्ल्याए, हामीले यही देख्न चाहेका थियौँ। लुहेर विदेशी दलालहरूको एक गठ भएर हामीलाई एक्ल्याएको अवस्था हामीले सब देखिसक्यौँ। यो विदेशीहरूको कमाल हो भन्न लाज लाग्दैन। नकचरो लबस्तरो तर्क किन गर्नुहुन्छ उहाँहरू? पहिलो कुरो म तपाईँलाई के भन्छु भने त्यो उपसभामुख भन्ने पद राप्रपाको ढोक्सामा परेको भए, राप्रपाको खोगामा उपसभामुख भन्ने असला माछा परेको भए उसले के परिभाषा दिन्थ्यो? वाह रे वाह, क्या बात, आहा भनेकै थियौँ। बालेन शाह जस्तो सज्जन इमान्दार 24 क्यारेटको देशभक्त रवि लामिछाने जस्तो दुधले धोएको मान्छे त हामीले यो धरतीमा पहिला पनि देखेका थिएनौँ, सायदै अब देख्नेवाला छौँ। भूतो न भविष्यन्ति, जन्म भयो महामानवको जन्म भयो भनेर बिरदावली गाउँथे, हनुमान चालिसा जप्थे, आरती उतार्थे, धूप हल्लाउँथे, जीवनभरि तपाईँको धुपधुहार गरेर बस्थे। नाथे एक थान नाथे भने है सरी टुसे, एक थान पद नपाउँदा कसैलाई राष्ट्रघाती देख्ने अनि एक थान पद पाउँदा चाहिँ महाराष्ट्रवादी देख्ने। यो वास्तवमा भन्ने भने साउनमा आँखा फुटेको डिङ्गोले सधैँ हरियो देख्छ भने जस्तै हो। यो दृष्टिदोष हो। तपाईँहरूको चस्माभरि, दोषी चस्माभरि धुलो जमेको छ, पुस्नुहोस्। अनि अर्को मलाई हाँसो उठेको कुरो नि अचम्म लाग्छ, कहिलेकाहीँ मलाई एक्लै, म प्रायः हाँस्दिनँ कि एक्लै मलाई यो तथ्यले हँसाउँछ। यिनै ज्ञानबहादुर साई उर्फ ज्ञानेन्द्र साई बुरुक बुरुक जुरुक जुरुक 4 हात उफ्रेका थिए। कहिले थाहा छ? चुनाव अगाडि। के भन्थे यिनले? होइन, यो राप्रपाले समानुपातिक सूची बनाउँदा सीमान्तकृत गरिब उत्पीडितलाई दिने जुन समानुपातिक कोटा छ त्यसपछि हाम्रो पार्टीको उपाध्यक्ष भइसकेको, पटक पटक गृहमन्त्री भइसकेको शक्तिशाली व्यक्तित्व, हाई क्लासको, उच्च वर्गको, जो निरीह पनि होइन, सीमान्तकृत पनि होइन, जनजाति क्लस्टरमा 1 नम्बरमा बुद्धिमान तामाङको श्रीमती जो कुलमान घिसिङको सासू पनि हो, महाधनाढ्य हुनुहुन्छ, उहाँलाई किन राख्नु पर्यो? यो गलत भयो भनेर झन्नै राप्रपा छोड्या। त्यतिखेर बर्चोट हिजो खुशबु ओलीले बगावत गरेर पार्टी विरुद्ध बागी उम्मेदवार दिएकी छिन्। उनी आफै चुनाव लड्न सक्छिन्, उनलाई खसारेतर्फ 1 नम्बरमा किन नाम चढाएको भनेर उनले झन्नै पार्टी छोडेर हुन नसकेको राजसभा बनेर बसे। अनि सरकार बन्यो। बालनजीको बारेमा उनले बिरदावली गाए। एउटा हल्ला पनि थियो, राजसभाले आफ्नो पार्टीभन्दा बाहिरकोलाई पनि बालनले सरकारमा लिन्छन्, यी महानुभाव पनि हतारिया छन् भन्ने कुरो पनि सुनियो। अचम्मको कुरो त के भने मैले पाएको सूचना यदि गलत होइन भने उनी चाहिँ वास्तवमा उपसभामुख भन्ने पद 2 फरक पार्टीलाई दिइन्छ। लौ न बाबा, मलाई पनि यो पद दिनु पर्यो भनेर गएका थिए अरे के सुरुमा को ज्ञानेन्द्र साई। त्यही हल्ला सुनियो। त्यहाँ जाँदाखेरि चाहिँ रवि लामिछानेजीले उहाँलाई पनि सबै कानुनी जानकारी रहन्छ। होइन हो, यो त 2 फरक पार्टीलाई मात्रै होइन, 2 फरक लिङ्गलाई पनि होला भन्ने कुरा गरेपछि उनी झलास भयो। अनि एकजना कानुन व्यवसायीसँग सोधियो पार्टी निकट, तरिका कहाँ त्यो हुन्छ? हाम्रो स्वर्णिम के अरे डिपी अरियाल खस आर्यबाट पुरुषबाट उहाँ चुनिनु भयो, हाम्रो पार्टीबाट फरक पार्टी चाहियो, राष्ट्रसभाभन्दा फरक पार्टी, फरक लिङ्ग चाहियो, महिला चाहियो, फरक सम्प्रदाय अर्थात् फरक जाति चाहियो भन्ने बित्तिकै उहाँ छाँगाबाट खस्नुभयो। अब यहाँनिर के, हिजो जसलाई उहाँले सरस्वती तामाङजी, बुद्धिमान तामाङको श्रीमती, जसलाई नेपोटिजमको आरोप लगाउनुभयो, नातावाद, कृपावाद, फरियावाद भन्नुभयो, उच्च वर्गको भन्नुभयो, आज चाहिँ उहाँले बडो जनजातिको छोरीलाई सांसद पद दिएन, के अरे उपसभामुख भनेर रोइलो गर्नुभयो, भाडभैलो गर्नुभयो। अनि तत्कालै विदेशी दलाल देख्नुभयो। उहाँले के भन्नु पर्थ्यो थाहा छ? हुन त हामीले उपसभामुख प्राप्तिको लागि कोसिस गऱ्यौँ, तर हामीले पाएनौँ, केही छैन, घिउ कहाँ पर थालैमा। मधेसको एउटा गरिब चेली, ठाकुर परिवारको
ठाकुर भने राजा महाराजा ठाकुर होइन, नाई कपाल काट्टे हजामको छोरी आज उपसभामुख बन्नु भएको छ, सम्मानित पदमा पुग्नु भएको छ। हामी एकदमै खुसी छौँ, उहाँलाई पनि एकदमै धन्यवाद छ, बधाई छ भन्नुपर्नेमा आरएसएसको सेटिङमा यस्तो भयो, विदेशी चलखेल भयो, नेपाली बोल्न नआउने, अनि चाबेलबाट सिंहदरबार जाऊ भन्दा पनि आफै जान नसक्ने यस्तो मान्छेलाई उपसभामुख बनाउन ठुलो खेल भयो, विदेशीको चलखेल भयो। भारतको आरएसएस हावी भयो भनेर वाहियात किसिमले चियाकप्पा तुफान किन चलाउनु पर्यो उहाँहरूले? हो, यही दृष्टि दोष छ। एउटा गजबको भिडियो म तपाईँलाई देखाउँछु, किनभने म तपाईँलाई ब्याक टु ब्याक दुईवटा भिडियो देखाउँछु। एउटा रुसको लागि नेपाली राजदूत भइसकेको हिरण्यलाल श्रेष्ठजीले सुदन गुरुङजीको जुन टिओबीवाला ट्याटु छ, उहाँ त राजदूत भइसकेका मान्छे हो, त्यो ट्याटुको विषयलाई लिएर तिब्बत ओरिजिन्स ब्लडको फ्री तिब्बतवाला ट्याटु भनेर आपत्ति गर्नुभएको छ। अनि एउटा चाहिँ हाम्रो ज्ञानबहादुर साई उर्फ ज्ञानेन्द्र साईजीले बडो राष्ट्रवादी पल्टिएर पहिला चाहिँ फेरि अचम्म कस्तो भने जतिखेर हर्क साम्पाङले सिफरवादी विदेशी दलालको रूपमा बालन शाहलाई नङ्ग्याउनुहुन्थ्यो डिफेन्समा, फेरि ज्ञानेन्द्र साई आएर कहाँ हो विदेशी दलाल, उहाँ त ठिक हो भन्नुहुन्थ्यो। आज ठिक विपरीत उहाँले चाहिँ विदेशी दलाल देख्न थाल्नु हो रवि लामिछाने ज्ञानेन्द्र साईलाई, के अरे उसलाई बालेनलाई। अनि गजबको कुरो के भने हाम्रो एकजना मित्र हुनुहुन्छ, उहाँले फोन गर्नुभएछ रवि लामिछानेजीलाई, के तपाईँहरूले आश्वासन दिनुभएको थियो भन्दा होइन त्यस्तो आश्वासन केही दिएको छैन, उहाँ आउनुभयो फोटो खिचाउनु हो, ल हामीलाई चाहिन्छ भन्नुभयो, ठिकै छ हामी सोध्छौँ विचार गर्छौँ छलफल गर्छौँ भनी उहाँले त ठुला कुरा गर्नुभयो भनेर रवि लामिछानेले ज्ञानेन्द्रजीको हकमा भन्नुभएको छ। त्यसो त नेपालमा प्रचण्ड र रवि लामिछाने यस्तो पात्र हुन्, अहिले तपाईँ गएर संयुक्त राष्ट्रसङ्घको महासचिव खाली हुँदैछ, तपाईँको एउटा चिठी कमाल गर्ने रहेछ, चिठी लेखिदिनु पर्यो, रेकमेन्डेसन लेटर चाहियो भन्यो भने हुँदैन भन्नुहुन्न, कानमा चिनी हाल्न सिपाल हो। ऊ त्यो सूर्य उदाइरहेको छ होइन, मेरो छोराले अचाकली झगडा गरो, बेलुनभित्र बाबा हात्ती हालिदिनु पर्यो भन्छ, रासोपाले गर्दा नहुने केही रहन्छ, एउटा बेलुन ल्याएको छु छोरो पनि यहीँ आउँछ हात्ती हालिदिन्न है भन्दा ल हुन्छ म कोसिस गर्छु भन्ने मान्छे हो रवि लामिछाने। कसैलाई निराश फर्काउनु हुन्न है, त्यतिसम्म कानमा चिनी हाल्न सिपालु। अब हाम्रो ज्ञानेन्द्र साईजीको यो एउटा रमाइलो भिडियो हामी हेर्छौँ अनि उहाँको के रहेछ त असलियत भन्ने कुरो पनि बुझ्छौँ। पहिला उहाँले बडो विरुद्धावली गाउनु भएको छ कि उसको तारिफ गर्नुभएको छ बालेन शाहजीको, कसले भन्यो विदेशी एजेन्ट भनेर। सरकार विदेशी कसरी हुन सक्छ? नेपाली जनताले सुनेर पठाएको हो, त्यो भएर सरकार विदेशी होइन। हिजो उहाँहरूले गर्दाखेरि सबै कुरा सही, आज अरूले गर्दा सबै गलत भन्ने विषयवस्तुको भाष्य निर्माण गर्नु हुँदैन। हामी स्पष्ट भएका छौँ, राष्ट्रवादी किता र विदेशबाट आयातित व्यवस्था मान्ने किता क्लियर भएको छ, क्लियर गराउन चाहेका पनि थियौँ, त्यो क्लियर भएको छ। दोब्रा कुरा हम करे तो करेक्टर ढीला, आप करे तो रासलीला हम करे तो करेक्टर ढिला भन्ने एउटा हिन्दीको ट्याक्क सायरी पनि आयो। हेर्नु न, 15 दिन अगाडि महान राष्ट्रवादी, 15 दिन पछाडि उपसभामुख नदिँदा पर्रक्कै पल्टिएर राष्ट्रघाती भन्नाले यो डबल स्ट्यान्डर्ड भएन। अनि अर्को कुरो, उपसभामुख पद त्यत्रो ठुलो पद होइन, हुन त हर्क साम्पाङलाई यो सरकारले भोलि संवैधानिक परिषदको सदस्य हुनुहुन्छ नि उपसभामुख, त्यो हिसाबले तपाईँको विज्ञहरू कोही छन् भने ल्याउनुहोस्, इन्टरनेसनल रिलेसन फरेन पोलिसीको जानकार र हामी राजदूत बनाउँछौँ, संवैधानिक निकायहरूमा नियुक्ति दिलाउँछौँ, कोही विज्ञ विशेषज्ञ छ भने निर्वाचन आयोग, अनि त्यसपछि अख्तियार, अनि मानवाधिकार आयोगमा लान्छौँ भनेर भन्न पनि मिल्छ। अब त तर यस्तो लाग्छ कि मानव आम्मामामा हर्क साम्पाङले भयङ्कर गल्ती गर्नुभयो, सरकारले जानुभयो, सरकारमा गएको होइन बाबा। अब हर्क साम्पाङलाई ती सरकारी नुन तेल बेसारले कपाल फुलाएका ती दारी बाबाले कति गाली गरेको, कुकुर सत्वना गरेका छन्, हड्डी फ्याँकियो भनेका छन्, नाम नलिनुहोस् है, फेरि अब जमाना खराब छ। मेरी बात चाहिँ भन्नु नभन्नु भनेका छन्, भएको के रहेछ, किन यो शत्रुताको आगो भुङ्ग्रो यहाँ खडा भयो भन्दा यसो इतिहास पहिलाउँदा निज महानुभावलाई चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कुनै आयोजनामा व्यापक भ्रष्टाचार गरेको भनेर मुद्दा हालेको रहेछ। अहिले पनि सर्वोच्च अदालतमा मुद्दा विचाराधीन छ। सायद राष्ट्रपतिप्रति नरम भइदिँदा, बालेनजीप्रति नरम भइदिँदा अदालतमा प्रभाव पर्छ, कुनै नियुक्ति पाउँछु भनेर हो कि। अनि उहाँ चाहिँ भयङ्कर ठुलो चाकडी पनि उत्रिनुभयो। राजाको अलि चर्चा हुँदा उहाँभन्दा 24 क्यारेटको राजावादी कोही हुँदैन थियो, प्रचण्डजीको शासनको जगजगी हुँदा प्रचण्डवादी हुनुहुन्थ्यो, प्रचण्डको बुहारीसँग मिलेर कामै गरे हो। त्यस कारणले गर्दाखेरि उहाँ महानुभावले अब
ब्यासमा गएर ब्यास पालिकामा गएर दार्चुलामा गएर हर्क साम्पाङले तुइन विस्थापित गरेर झोलुङ्गे पुल हाल्छु भन्ने महान शुभारम्भ गर्दा हेर त हर्के हवलदारको बुद्धि चन्दाको धन्दा गरेको छ। महाकालीमा तुइन विस्थापित गरेर पुल बनाउँछु भने त गएर त त्यहाँ दुम्लिङमा पो गर्न थालेछ। भनेपछि यो मान्छेले जनतालाई बेवकुफ बनायो, चन्दाको धन्दा गर्यो। केही गोदी मिडिया पनि छन् यसरी नङ्ग्याउने खोइलाउने भुत्वाउने काम गरेका छन्। ए भाइ, तपाईँलाई भोक लागेको छ, तपाईँ चाहे पुतली सडकको रेस्टुरेन्टमा खानुहोस् चाहे चाबेलमा खानुहोस्, सवाल तपाईँलाई भोजन गर्ने हो नि। तपाईँ चाहे जयबागेश्वरीको पेट्रोल पम्पमा तेल हाल्नुहोस् चाहे थापाथलीमा हाल्नुहोस्, आखिर तपाईँको तेलको ट्याङ्की भरिनी हो नि। हुन त महँगी अचाक्ली छ, गरिबी छ, यो घटाउनुपर्छ, रोग छ, भोग छ, जनताको समस्या छ, अहिले आकाश छोएको छ। अब सरकारले के गर्छ, एनुअल फी घटाउनु पर्ने बेलामा वार्षिक एकचोटि भर्ना फी एकचोटि लिएपछि नलिनु भन्छ। प्रायः त्यसै गर्छन्। हो, एनुअल फी घटाउनु पर्छ, चुरो कुरोमा आएर आलोचना गर्ने हो। अब उहाँ महानुभावले अहिले हर्क साम्पाङलाई देख्नै नहुने ठुङ्गिहाल्ने। म भन्छु अर्को कुरा, ज्ञानेन्द्र साईजी हर्क साम्पाङले त मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी भनेको इन्डो पेसिफिक स्टडिज साललाई जोडिएको छ, स्टेट पार्टनरसिप प्रोग्राम। खबरदार, एसपिपी नेपालमा टेबल गर्न पाइँदैन। हजारौँ हेक्टर जमिन मिचिएको छ। त्यो जमिन मिचेको विरुद्ध जननी जन्मभूमि स्वर्गादपि गरिएसी मदर ल्यान्ड आर ग्रेटर देन हेभन। हमारा देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यताको आधारमा शिरमा कफन बाँधेर देश बस्नुपर्छ, विकसित हुनुपर्छ भनेर आवाज उठाउनु भएको छ। ज्ञानेन्द्र साईजी, तपाईँले रिपुलेक नेपालको अविभाज्य हिस्सा हो, हाम्रो मुटु कलेजो जस्तो हो। खबरदार, त्यहाँ ट्रान्जिट पोइन्ट बनाएर भारतले एकतर्फी व्यापारको घोषणा गर्न पाउँदैन, त्यो क्यान्सल हुनुपर्छ। एमसिसी कार्यान्वयन गर्नु हुँदैन, अनि त्यसपछि एसपिपी लागू गर्नु हुँदैन भनेर भोकलले कहिले भन्नुभयो? कुनै समय ट्याउ गर्नुहुन्थ्यो, सांसद नहुँदा यसो मोबाइलमा देखाउने, अर्काको विवरणहरू देखाउने गर्नुहुन्थ्यो। अहिले त एमसिसीको नाममा एम पनि बोल्नुहुन्न, इन्डो पेसिफिक स्ट्रेटेजीको विरोध गर्नुहुन्न, दुर्गा प्रसाई जति पनि भोकल हुनुहुन्न। त्यसकारण तपाईँले अरूलाई राष्ट्रघाती भन्ने, तपाईँ किन एमसिसीको विरोध गर्न सक्नुहुन्न? हर्क साम्पाङले त गरेका छन् नि त, त्यसलाई कार्यान्वयन गर्नु हुँदैन भनेका छन् नि त। त्यसकारण तपाईँले हर्क साम्पाङलाई राष्ट्रघाती भन्नु तपाईँको दृष्टिदोष हो। हस्त पुण्यजी, समय र सम्वादको लागि धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच।